काम पाएको व्यक्तिको समूहलाई काम पाइसकेको मान्छे समूहलाई त्यो बाग्दाहरू छुटेको हुनुभयो तर बिना स्वीकृत भाग लिने मान्छेहरूले पनि भाग लिन सक्ने अवस्था नरहेकोले संशोधित नियमावलीमा कायम भए बमोजिमको नयाँ ढाँचालाई खारेज गरी आर्थिक भार नपर्ने गरी साबित गर्न सक्दै तपाईँलाई आउने हुनुपर्छ, हामीलाई खबरदारी गर्नुपर्छ, हामीलाई सच्याउनुपर्छ। तर एकतर्फी हिसाबले मिडियाका साथीहरूले पनि हामीलाई प्रहार नगरिदिनुहोस्, हामीसँग तपाईँले अन्तर्क्रिया गर्नुहोस्, हाम्रो कमी कमजोरीलाई औलाइदिनुहोस् र हामीलाई सचिन बनिदिनुहोस्। तर मोरल्ली निर्माण कम्पनी हामी निर्माण उद्योगी भनेर हामीलाई सडकमा हिँड्न नसक्ने वातावरण छ साथीहरूले नहुने। पनि हो र यो नयाँ चिज होइन है, फेरि क्रेडिट माग्यो भने ब्याङ्कले दिने त्यो हुनुपर्नेमा हामीले लोन लिएर त्यो पैसा साइडमा राखे जस्तो गरेर ट्रिट हुने खालको फर्मेट भयो, जुन पैसाको युजै नहुनसक्छ। त्यो पैसाको चाहिँ हामी त्यो ब्याङ्कले चाहिँ हाम्रो धितो धरौटी पनि भोक्का गरेर त्यति बराबरको त्यो त्यो प्रोजेक्टले खोजेको जति पैसा क्रेडिट लाइन मार्फत खोजेको जति अमाउन्ट चाहिँ साइडमा राखिने भयो। त्यो भएपछि त ब्याङ्कले के भन्यो भन्दा हाम्रो पनि ऋण दिन्छ भने क्यापेसिटी हुन्छ, तपाईँको लागि हामीले हाम्रो फन्ड त लक गरेर राख्नु पर्दैछ, तपाईँहरूले यसको त राम्रो कमिसन दिनुपर्छ भन्ने खालके कुरा आयो। अब यसले गर्दा अद्भुत गर्दा त फेरि प्रोजेक्टलाई नै आर्थिक भाग हुने भयो नि त, होइन? एउटा कुरा त्यो भयो। र अरू कुरा हाम्रो पूर्व अध्यक्षज्यू अहिलेको सल्लाहकार जयराम लामिछानेज्यूले चाहिँ भन्नुभएको जस्तै त्यो जुडा चाहिँ कुन हदमा भयो भन्दाखेरि कुनै एउटा कामको प्रतिस्पर्धा गर्दाखेरि काम पाएको व्यक्तिको समूहलाई काम पाइसकेको मान्छे समूहलाई त्यो माग्दाखेरि ठिकै हुन्थ्यो तर बिना स्वीकृति भाग लिने मान्छेहरूले पनि त्यो क्रेडिट लाइन बनाएर त्यो एउटा कागज मात्रै दिएको भरमा सयजनामा एकजनाले मात्रै पाउन सक्छ, दुईजनाले पाउन सक्दैन, तर त्यो सयजनालाई चाहिँ कागज मात्रै बनाएको भरमा चाहिँ ब्याङ्कले चल्दो रूपमा चाहिँ पैसा दिने भयो। त्यो पनि लास्टमा गर्दाखेरि कहाँ टाइड अप हुने भयो, हामीले हाम्रो फुल्तीबाट त दिँदैनौँ, लास्टमा टाइड अप हुने के भयो, त्यही प्रोजेक्टमै गएर टाइड अप भएर प्रोजेक्टको रेट बढ्ने भयो। त्यो भएर यो चाहिँ अलिक अव्यवहारिक भयो, धेरै नै अव्यवहारिक भयो र यसले प्रतिस्पर्धालाई पनि अलिकति कटौती गर्यो भन्ने चाहिँ हाम्रो महासङ्घको ठम्याइ हो, है? अलिकति बुझ्नुभयो कि? चाहन्छ जिल्ला सङ्घका अध्यक्षज्यूहरू, प्रदेश महासङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण निर्माण व्यवसाय साथीहरू, र यहाँ आज हामीले पत्रकार सम्मेलन आयोजना गर्नको लागि निमन्त्रणा गरेका छौँ र यो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका विभिन्न सञ्चार माध्यमका पत्रकार मित्रहरू यहाँहरूलाई स्वागत गर्दै हाम्रो यो 2076 साल मङ्सिर 4 गते भएको नेपाल निर्माण व्यवसाय महासङ्घको राष्ट्रिय भेलाको निर्णय र हामीले गर्ने अबको कार्यक्रमहरूको विषयमा यहाँहरूलाई जानकारी गराउनको लागि जुन यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ, यसको विस्तृत रूपमा मैले प्रेस विज्ञप्ति मैले वाचन गर्दैछु। यसमा हाम्रो केही समय लागेकोमा हामी क्षमा प्रार्थी छौँ। आजै हाम्रो कार्य समितिको बैठक थियो, कार्य समितिको बैठकले पनि यो केही निर्णयहरू गर्नुपर्ने थियो, त्यसले गर्दा विज्ञप्ति यो प्रेस विज्ञप्ति केही समय ढिलाउने भएकोमा यहाँहरूलाई यहाँहरूसँग क्षमा प्रार्थी छु र यो आउँदैछ फोटोकपी पश्चात यहाँहरूको हातमा पनि यो प्रेस विज्ञप्ति आइपुग्नेछ। सोभन्दा अगाडि मैले यसलाई चाहिँ वाचन गरेर यहाँ सुनाउने जङ्गलको गरेको छु। आदरणीय पत्रकार मित्रहरू, म्यापथप बैङ्क क्रेडिट लाइन लगायतका मागहरूसहित यस नेपाल निर्माण व्यवसाय महासङ्घ विगत केही समय अघिदेखि आन्दोलनरत रहेको सर्वविदितै छ। व्यवसायहरूले भोग्दै आएका समस्या र आन्दोलनका भावी कार्यक्रम तय गर्न यही मङ्सिर 4 गते राजधानीमा देशभरबाट आएका करिब 500 निर्माण व्यवसायहरूको सहभागितामा राष्ट्रिय भेला सम्पन्न गरेको जानकारी गराउँदै उक्त भेलामा निम्न विषयहरू समेटी 25 बुझे मागसहित आन्दोलनका कार्यक्रमहरू तय गरी पारित गरिएको व्यवहार यसै पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदछु। संशोधन तथा खारेजीको लागि महासङ्घका मागहरू: 1 नम्बर, सार्वजनिक खरिद 8 संशोधन नियमावली 2076 नियम 120 को उपनियम 6 को प्रतिबन्धात्मक वाक्यांश बमोजिम यो उपनियम
प्रारम्भ हुनुअघि मिति 2076/2023 अगाडिको भइसकेको खरिद सम्झौताको हकमा सम्पूर्ण प्रकारका सम्झौताहरूको कार्य प्रगति र बाँकी कार्यको विश्लेषण गरी म्यापथप गर्दा सम्झौता बमोजिम कार्य सम्पन्न हुन सक्ने एकीमा बढीमा एक वर्षको लागि सम्बन्धित मन्त्रालय वा निकायको विशिष्ट वा स्वसहरको अधिकृतले म्यापथप गर्न सक्नेछ भन्ने कानुनी व्यवस्था भए तापनि ऐजन नियमावलीको 6 संशोधनको नियम 120 उपनियम 5 म्यापथप सम्बन्धी निर्णय सम्झौता अवधिभित्रै गरिसक्नुपर्नेछ भन्ने वाक्यांशले गर्दा तिन पटक नियमावली संशोधन गर्दा पनि सम्बन्धित निकायहरूबाट लिक्विडिटी ड्यामेज नलगाई म्यापथप हुन नसकेको बेहोरा जानकारी गराउँदै विगत लामो समयदेखि विभिन्न कारणले गर्दा निर्माण कार्य सम्पन्न हुन नसकेका रुग्ण कार्यहरूको सम्बन्धमा ऐजन नियमावलीको नियम 120 उपनियम 6 प्रतिबन्धात्मक वाक्यांशमा व्यवस्था भएको एक वर्ष म्यापथप गर्न सकिनेको सट्टा एक वर्ष र एक वर्षभन्दा बढी म्याद आवश्यक हुने निर्माण कार्य र परियोजनाहरूलाई कामको प्रकृति हेरी आवश्यकता अनुसार बिना हर्जाना कार्यालय प्रमुखले म्यादथप गर्न सकिनेछ राखिनुपर्ने र नियम 120/5 आवश्यक संशोधन गरिनुपर्ने तथा 120/6 खारेज हुनुपर्ने तर गत जेठ 23 गते पछिका ठेक्काको म्यादथप गर्दा लागेको र लाग्ने जरिवाना तथा तोडिएका ठेक्का फिर्ता हुने गरी मिना हुनुपर्नेछ भनेको छ। 2 बुझा नियम 65 उपनियम 4(c)(6) उल्लेख भए बमोजिम सार्वजनिक खरिद अनुगमन कार्यालयले जारी गरेको ब्याङ्क क्रेडिट लाइनको नयाँ ढाँचा अनुसार ब्याङ्क कमिसन बाबत क्रेडिट लाइन रकमको 0.6%देखि 1.4%सम्म वार्षिक रूपमा कमिसन लिई केही बैङ्कहरूले जारी गरिरहेकोले सो कमिसनमा अत्याधिक खर्च हुन गई ठेक्का प्रक्रियामा भाग लिनको लागि मात्र बैङ्क कमिसनमा ठुलो धनराशि खर्च लागि निर्माण लागत बढ्ने र सो कमिसनबाट बैङ्कलाई मात्र फाइदा हुने एवं उच्चतम धितो मार्जिन समेत कटी गरिने भएकोले सो नियम कायम रहेमा निर्माण कार्यमा अधिकांश निर्माण व्यवसायहरू भाग लिन सक्ने अवस्था नरहेकोले संशोधित नियमावलीमा कायम भए बमोजिमको नयाँ ढाँचालाई खारेज गरी आर्थिक भार नपर्ने गरी साबिक अनुसारकै ढाँचा बमोजिम संशोधन हुनुपर्नेछ भनेर माग। यस्तै गरेर 3 बुदामा लागत अनुमानको 15%भन्दा बढी घट्ने बोलपत्रदाताले थप कार्य सम्पादन जमाना दाखिला गरी खरिद सम्झौता गर्नुपर्ने व्यवस्था खारेज हुनुपर्दछ भनेको छौँ हामीले। यो सार्वजनिक खरिद ऐनको दफा 27(4) यो उल्लेख छ, यसलाई चाहिँ हामीले खारेजीको माग गरेका छौँ। 4 बुदामा सार्वजनिक खरिद ऐन 2063 दफा 10(5) संशोधन गरी रुमित कर्मचारी बाहेक आंशिक रूपमा सिजनल तथा विदेशी मजदुरहरूलाई प्यान अनिवार्य नहुने व्यवस्था गरिनुपर्नेछ र नेपाल सरकारले हालै जारी गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा खर्च हुने कर्मचारी तथा मजदुरको खर्च श्रम ऐनअनुसार मजदुरहरूलाई 20% थप रकम नयाँ ठेक्काको अनुमानित लागतमा समावेश गरिनुपर्ने तथा पुराना परियोजनाहरूको हकमा 76/1 गतिदेखि मजदुर खर्चमा थप 20% कोषको रकम ठेक्का लागतमा समावेश गरी व्यवसायहरूले पाउनुपर्ने। 21 मुहकर भुक्तानी सम्बन्धी विशेष व्यवस्था बारेमा नेपाल सरकारको आर्थिक वर्ष 76/77 बजेटमा व्यवस्था भएअनुसार सार्वजनिक निकायका कार्यालयहरूले आपूर्तिकर्ता र ठेक्का लिने व्यवसायहरूलाई भुक्तानी गर्नुपर्ने मुहकर रकमको 50% रकम राजस्व शीर्षकमा जम्मा गर्ने व्यवस्थाले क्यास फ्लोमा समस्या हुने कर फिर्ता लिँदा कर अधिकारीको तजबिज नमात्र कार्यान्वयन हुने देखिएको हुँदा उक्त बढी रकम व्यवसायहरूलाई फिर्ता नदिएकोले यो व्यवस्था खारेज गरी साबिकै व्यवस्था गर्नु हुनुपर्दछ। साथै डिजेलको भुक्तानी समस्या सम्बन्धमा मिति 76/2015 अगाडि सम्झौता भई निर्माण कार्यहरू सम्पन्न भएका र सञ्चालनमा रहेका परियोजनाहरूमा डिजेल खर्चको मुहकर फिर्ताको सुविधा नपाएकोमा निर्माण व्यवसायहरू आर्थिक रूपले धाराशी हुने भएकोले सो पुराना परियोजनाहरूको मुहकरको रकम थप गर्नुपर्ने देखिन्छ। यसरी यो व्यवस्थालाई साबिकै डिजेलको मुहकर फिर्ता पाउने व्यवस्था गर्नुपर्दछ। 22 बुझा आर्थिक वर्ष 2075/76 सोभन्दा अघिसम्मको जेबी लगायत निर्माण कम्पनीहरूको हकमा आयकर तथा मुहकर विवरण पेस गर्ने र नगर्ने मुहकरमा दर्ता भएका कुनै पनि करदाताले आफूले बुझाउनुपर्ने वक्यौता मुहकर आयकर र विवरण यही 76/76 बुझाएमा सोमा लाग्ने जरिवाना थप दस्तुर र ब्याज छुट गरी एकपटकको लागि सामा कर मात्र चुक्ता गरी पुग्ने व्यवस्था गरिदिनुपर्ने। 23 मुहकर आयकर सम्बन्धी पुनरावलोकन राजस्व न्यायाधिकरणमा जाँदा 10% राष्ट्रिय भेलाबाट पारित भएका आन्दोलनका ढुङ्गासँगका कार्यक्रमहरू चरणबद्ध रूपमा सञ्चालन गर्ने बेहोरा जानकारी गराइन्छ। 1 चरणका सङ्घर्षका कार्यक्रमहरू विभिन्न सरकार अधिकारमा महासङ्घ प्रदेश महासङ्घ एवं जिल्ला सङ्घहरूले विभिन्न मागहरू राखी ज्ञापन पत्र मार्फत 7 अल्टिमेटमसहित ध्यानकर्षण गराएकोमा कुनै पनि सुनवाई नभएकोले मिति 76/8 गते सम्पन्न राष्ट्रिय भेलाबाट
पारित भए बमोजिम निम्नानुसार संरचना कार्यक्रम गरिने जानकारी गराइन्छ। मिति 76-89 गतिदेखि प्रधानमन्त्री निवास बालुवाटारमा 1 घन्टा 1 हप्ता र प्रत्येक हप्ता 1-1 घन्टाको दरले धरनाको समय बढाउँदै लैजानेछ। 2 नम्बर, मिति 2076-8-10 गतिदेखि महासङ्घ, प्रदेश महासङ्घ, जिल्ला सङ्घहरू, निर्माण व्यवसायी, फर्म कम्पनीहरूको कार्यालयमा विरोध स्वरूप कालो झन्डा राखिनेछ। 3 नम्बर, मिति 2076-8-10 गतिदेखि कालोपट्टी बाँधेर निर्माण व्यवसाय वा यससँग सम्बन्धित व्यवसायहरूले आफ्नो कार्यालयमा कालोपट्टी बाँधेर यन्त्र उपकरणमा समेत कालो झन्डा राखिनेछ। 2 चरणको कार्यक्रम, दोस्रो चरणको कार्यक्रम भोलिबाट हाम्रो 1 हप्ता पछाडि हुनेछ। यसमा हाम्रो नेपाल सरकारले वार्ताको लागि बोलाएमा हाम्रो यी कार्यक्रमहरू फेरबदल पनि हुन सक्नेछन्। यसमा माइतीघर मण्डला लगायतका सडकमा कालो झन्डासहित शान्तिपूर्ण रूपले प्रदर्शन गर्ने, वर्गअनुसार चरणबद्ध रूपमा इजाजतपत्र सरकारलाई बुझाउने, हेभी इक्विपमेन्टसहित सडकमा प्रदर्शन गर्ने, भोटपत्रहरू पूर्ण रूपमा बहिष्कार गर्ने, विकास निर्माण कार्यहरू पूर्ण रूपले ठप्प पार्ने, आन्दोलनका थप स्वरूपहरू महासङ्घको निर्णयअनुसार परिमार्जन गरिनेछ। अन्त्यमा राजधानीसहित देशभरका विभिन्न निर्माण परियोजनामा भइरहेको ढिलासुसीसहित अन्य समस्यालाई लिएर एकतर्फी रूपमा निर्माण व्यवसायलाई व्यक्तिगत मानमर्दन हुने गरी गाली गलौज गर्ने काम नेपाल सरकारका उच्च ओहदामा बसेका व्यक्तित्व लगायत सञ्चार माध्यमहरूबाट भइरहेको प्रति यस महासङ्घको गम्भीर ध्यान आकर्षण भएको छ। तोकिएको गुणस्तरीय रूपमा कुनै पनि निर्माण परियोजना समयमै सम्पन्न गर्नका लागि निर्माण व्यवसायको मात्र नभएर सरकारी संयन्त्रसहित स्थानीय निकाय र स्थानीयवासीको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुने कुरा सर्वविदित छ। व्यवसायहरूबाट पनि कहीँ कतै कमजोरी भएका हुन सक्छन्। दोषी प्रमाणित भए त्यस्ता व्यवसायहरूलाई सार्वजनिक खरिद ऐन र करार ऐनअनुसार मात्र कारवाही हुनुपर्छ भन्ने स्पष्ट मान्यता यस महासङ्घ राख्दछ। तर एकपक्षीय रूपमा व्यवसायको सामाजिक प्रतिष्ठामा नै आँच आउने गरी भइरहेका गतिविधिप्रति कडा आपत्ति जनाउँदै महासङ्घ सत्य तथ्य बुझेर मात्र समाचार सम्प्रेषण गरिदिन सम्पूर्ण सञ्चार माध्यमहरू समक्ष पुनः एकपटक विनम्र अनुरोध गर्दछ। धन्यवाद। अनुसन्धान महासचिव लथालिङ्ग भाषा म्याथप नभएर लगभग 22 आयोजनाहरू लथालिङ्ग छ। ती आयोजनाहरूको म्याथप भयो भने भुक्तानी स्रोत हुन्छ, क्यास फ्लो बढ्छ र अहिले भइरहेको जुन यो ब्याङ्कको क्रेडिट कर्न पनि घट्छ र सिमेन्ट उद्योग, डल्ली उद्योगदेखि लगायत सम्पूर्ण उद्योगहरूको पनि सुचारु हुने अवस्था सृजना हुन्छ। अहिले सिमेन्ट उद्योग पनि मृत प्राय छ, डन्डी उद्योग पनि मृत प्राय छ। सबै उद्योगहरू अहिले सरकारले अहिले जुन हिसाबले राजस्व उठाउनु पर्ने हो, निर्माण व्यवसायीहरूको म्याथप नभएको कारणले गर्दा हामीले सिमेन्ट उद्योग, डन्डी उद्योग लगायत अन्य उद्योगहरूको भुक्तानी गर्न सकेका छैनौँ, हाम्रो कर्मचारीको भुक्तानी गर्न सकेका छैनौँ। अहिले अधिकांश निर्माण कम्पनीहरू ब्याङ्करप्ट हुने अवस्थामा गइसक्यो र सरकारले एकातिर विकास खर्चहरू भएको छैन भन्छ, अर्कोतिर म्याथप नगरेर विकास खर्च हुने वातावरण पनि सृजना गरियो। त्यही भएर चाँडोभन्दा चाँडो सरकारले म्याथप पनि गर्नु पर्यो र भियो पनि गर्नु पर्यो। सरकारले आफूले गरेको आयोजनाहरूमा भएको त्रुटिको भियो नगरेर पनि अधिकांश आयोजनाहरू अहिले अगाडि बढ्न सकेका छैन। त्यही भएर म्याथप पनि चाँडोभन्दा चाँडो गर्नु पर्यो र जिम्मेवार भएर भियो पनि चाँडोभन्दा चाँडो गरेर भुक्तानीको व्यवस्थापन गर्ने र कामहरूलाई सुचारू गर्ने व्यवस्थापन चाहिँ सरकारले गरिदिनु पर्यो। नवनियुक्त मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूलाई गएर हामीले स्वागत पनि गऱ्यौँ र हामीले हाम्रा रहेका अहिले केही यो अवरोधहरूको विषयमा उहाँलाई जानकारी पनि गऱ्यौँ र उहाँले के भने म अहिले भर्खरै नयाँ छु, यस विषयमा मैले अध्ययन गर्दैछु भनेर भन्नुभएको छ र हाम्रो समस्या भौतिक पूर्वाधार मन्त्रालयमा मात्र होइन, हाम्रो समस्या सार्वजनिक खरिद ऐन नियमावली एसबिडीमा हुनुपर्ने परिवर्तनहरूमा भएको र यस कुरामा यो सरकार अनभिज्ञ छैन। यो सरकारले लाई हामीले जेठ 16 गतेदेखि जानकारी गराइरहेका छौँ। त्यही भएर हामीले सम्मान्य प्रधानमन्त्रीको ध्यान आकर्षण गर्नको लागि भोलि बिहान 9:30 एक घन्टा शान्तिपूर्ण रूपमा शिष्ट भएर हामी धर्नाको कार्यक्रममा गर्न गइरहेछौँ र उहाँलाई हामीले ध्यान आकर्षण गराउने र चाँडोभन्दा चाँडो यो सार्वजनिक खरिद ऐन संशोधन गर्नको लागि, नियमावली संशोधन गर्नको लागि र हाम्रा परेका यो राष्ट्रिय समस्या हो, यो पूर्वाधार निर्माणको समस्या हो, एउटा कुनै निर्माण व्यवसाय निर्माण कम्पनीको समस्या होइन, राष्ट्रिय समस्या यसलाई सम्बोधन गर्नको लागि ध्यान आकर्षण गर्नको लागि हामी त्यहाँ भोलि 9:30-10:30 सम्मान्य प्रधानमन्त्रीज्यूको निवासको बाहिर जहाँसम्म हामीले जान पाउँछौँ त्यहाँसम्म बसेर हामीले शान्तिपूर्ण रूपमा हामीले
आफ्नो कार्यक्रमहरू अगाडि बढाउँदैन। सामाजिक सुरक्षा कोष अन्तर्गत दिनुपर्ने छ नि, त्यो लागत अनुमानमा थप गरिदिनु पर्यो। किनभने हिजोको दिनुहरू इस्टिमेट गर्दाखेरि हामीलाई ठेक्का प्रदान गर्दाखेरि यो नियम थिएन, अहिले नयाँ नियम इम्पोज भएको छ, त्यो अनुसार हामीलाई थप रकम दिनु पर्यो र हामीले त्यो दिएको, हामी त क्यारियर मात्र हौँ, हामीले नेपाल सरकारले गरेको लागत अनुमानमा ठेक्का बिड गर्छौँ र त्यो बिड गर्दाखेरि त्यो यो परियोजना आएको थिएन र त्यसमा चाहिँ समावेश भएको छैन। त्यही भएर पुरानो कामहरूमा समावेश गरिनु पर्यो र नयाँ काममा चाहिँ इस्टिमेटमा यो रकम राखिनु पर्यो भन्ने मात्र हाम्रो माग हो। यसमा थप के पनि माग छैन, नेपाल सरकारले इस्टिमेट गरेर हामीलाई दिन्छ र त्यही रकम चाहिँ हामीले मजदुर दाजुभाइहरूलाई भन्ने प्रधानमन्त्री हो, हाम्रो स्टाफहरूलाई मजदुरहरूलाई, किनभने यो नयाँ प्रावधान चाहिँ अहिले साउन एक गतेदेखि लागू भएको छ। यसमा आवश्यक पर्ने म्याद, जुन परियोजनालाई आवश्यक पर्ने म्याद एक वर्षमा चाहिँ हुँदैन, त्यो परियोजनाको प्रकृति हेरिकन एउटा नौतल्ले घरलाई तपाईँले 3 महिनामा सम्पन्न गर्नु भन्यो भने त त्यसको नम्सले नै सम्पन्न हुन दिँदैन नि। त्यस्तै गरेर एउटा 19 स्प्यानको ब्रिज, 25 स्प्यानको ब्रिजलाई तपाईँले 6 महिनामा सम्पन्न गर्नु भन्यो भने सम्पन्न हुँदैन। त्यो आयोजनालाई आवश्यक पर्ने कामको प्रकृति हेरेर दिएको म्यादभित्र चाहिँ परियोजना सम्पन्न हुन्छ र यसरी परियोजना सम्पन्न भएन भने सरकारले पनि कारवाहीको प्रक्रिया अगाडि बढ्नुपर्छ र सरकार सक्षम पनि हुनु पर्यो, त्यो परियोजनालाई भुक्तानी पनि गर्न सक्नु पर्यो, सुपरिपेक्षण पनि गर्न सक्नु पर्यो र सँगसँगै यसरी काम नगर्ने अधिकारीहरूलाई कारवाही पनि गर्नु पर्यो। यो 25 वटा हाम्रो 25 बुझे उसमा चाहिँ सबै कुरा समावेश छ। जस्तो कि आयोजनाहरू अगाडि बढाउनलाई प्रमुख समस्या भनेको तपाईँको मुआब्जा हुन्छ, अनि सडकहरूको यताउता भएको त्यो बिजुलीका तारदेखि लिएर रुख काटेर समस्या छ, तपाईँले 25 कुरामा त्यो समस्याहरू कतै पनि उल्लेख गर्नु भएको छैन। यसरी हेर्दा त तपाईँको खालि यो म्याथ अपको लागि मात्रै हो। धन्यवाद एपीवनका साथीलाई। हामीलाई हाम्रो यो बुदा चाहिँ 6 औं संशोधनमा सम्बोधन भइसकेका छ नेपालीमा। कुनै पनि ठेक्का लगाउनुभन्दा अगाडि त्यसको स्रोतको सुनिश्चितता गर्नुपर्ने, त्यसको जग्गाको प्राप्ति गरिसक्नुपर्ने, यी सबै कुराहरू पुरा भइसकेका कुरालाई त हामीले पुनः दोहोऱ्याउनु परेन नि। यो 6 औं संशोधनले सम्बोधन गरिसकेको छ नेपालीमा, त्यही पुरा भइसकेको बुदा भएर हामीले त्यसलाई नराखेको त यो चाहिँ 6 औं संशोधनले सम्बोधन गरिसकेको छ। 6 औं संशोधन मुलुकमा लागू भइरहेछ। म चाहन्छु पोस्टबाट विचार हुँदैन सरमा, यो 5 नम्बरको बुदा थियो हजुरले जुन होइन, यो कुनै पनि बोलपत्रमा चाहिँ देवीको कुनै एक प्रकारको चाहिँ क्रमवार बाहेक योग्यता नभए पनि हुने भन्ने विषय छ। यसमा चाहिँ अब एउटाको चाहिँ क्रमवार हुने अर्को नभएपछि फेरि त्यो सडक या केही पनि पूर्वाधार चाहिँ उस्तै फेरि अलपत्र रहने सम्म हुँदैन एउटाको कारणले गर्दाखेरि होइन, यो टर्नओभर चाहिँ मिट गर्नुपर्छ भने अब हामीले अब कुनै पनि काम चाहिँ एउटा निर्माण व्यवसायको अनुभवबाट अरूले पनि त्यो काम गर्ने मौका पायो भने बल्ल कन्ट्राक्टरहरू बढीभन्दा बढी कन्ट्राक्टरहरूले काम गर्ने मौका पाउँछ। यदि कुनै पनि निकास भएन भने त अनि त्यो कन्ट्राक्टरले कसरी काम गर्ने त? जेबीको अनुभव प्राप्त भएपछि त्यो जेबीको अनुभवको आधारमा उसले पनि काम गर्ने सँगै काम गर्ने मौका पाउँछ। हिजोको दिनमा जस्तै कागजको लागि मात्र जेबी नगरिकन कामै गर्ने जेबीहरू चाहिँ हामीले माग गरेका हौँ र एउटा साथीले चाहिँ घर बनाउने अनुभव छ र अर्को साथीसँग चाहिँ टर्नओभरमा चाहिँ घर बनाउने अनुभव भएन भने उसले त्यो साथीसँग जेबी गरेर घर बनाउने अनुभव सँगाल्न सक्छ। त्यस्तै गरेर पुलवालाले पुलको अनुभव सँगाल्न सक्छ। नत्र भने त निश्चित रूपमा घर बनाउने अनुभव भएको साथीले मात्र घर बनाउनु पायो भने त अर्को नयाँले त प्रवेश पाएन नि। त्यही भएर नयाँलाई प्रवेश दिनको लागि यस्तो व्यवस्था हुनुपर्छ भनेर हामीले राखेको। अरू साथीहरूले पनि जिज्ञासा राखेर कमसेकम तपाईँहरूले हामीसँग कम्पनीमा काम गर्ने पनि नेपाली हुन्, तपाईँहरूकै दाजुभाइ, तपाईँहरूको समाजको एउटा तपाईँहरूले औल्याउनु पर्छ, हामीलाई खबरदारी गर्नुपर्छ, हामीलाई सच्याउनु पर्छ। तर एकतर्फी हिसाबले मिडियाका साथीहरूले पनि हामीलाई प्रहार नगरिदिनुहोस्, हामीसँग तपाईँहरूले अन्तर्क्रिया गर्नुहोस्, हाम्रो कमी कमजोरीलाई औल्याइदिनुहोस् र हामीलाई सचिन बनिदिनुहोस्। तर मोरल्ली निर्माण कम्पनी, हामी निर्माण उद्योगी भनेर हामीलाई सडकमा हिँड्न नसक्ने वातावरण चाहिँ साथीहरूले नबनाइदिनु। साथीहरूको अरू के जिज्ञासा छ भने जिज्ञासा राखौँ।